नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेसको नेतृत्वमा सरकार र ओली विरुद्ध नयाँ समीकरण बनाउन देउवाले गरे प्रस्ताव, प्रचण्ड सहमत, उपेन्द्र बाबुरामको समर्थन, महन्त ठाकुरले मागे समय। हिजो सांसद र मन्त्री पद गुमाएका 4 जनाले आजै पाए मन्त्रालयको पुनः जिम्मेवारी। अनुशासनको कारबाहीमा परेकालाई मौका दिनु गलत भएको कानूनविदहरूको टिप्पणी। बेलायतमा फेटिएको कोरोनाको नयाँ भेरिएन्टले नेपालमा महामारी फैलिने त्रास, सतर्क रहन विज्ञहरूको सुझाव। विद्यालय तथा भिडभाड हुने ठाउँमा प्रतिबन्ध लगाउने सरकारको तयारी। राष्ट्रपतिद्वारा विभिन्न क्षेत्रमा योगदान पुर्याएकालाई मान पदवी, अलङ्कार र पदक प्रदान। सरकारले सम्मानका लागि उचित व्यक्ति छनौट गर्न नसकेको भन्दै वर्षेनी असन्तुष्टि बढ्दो। कुनै बेला चर्चित र सफल मानिएको सरकारी विद्यालय अहिले सङ्कटमा। निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न चाहिने पूर्वाधारका लागि सरकार उदासीन, शैक्षिक गुणस्तर पनि खस्किँदै। बेलायतकी महारानी एलिजाबेथका श्रीमान राजकुमार फिलिपको 79 वर्षको उमेरमा निधन। विश्वभरबाट समवेदना व्यक्त। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको 14औं संस्करण आजबाट सुरु। केही बेरपछि मुम्बई इन्डियन्स र रोयल च्याम्पियन्स बेंगलोर बीच खेल। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आफ्नै नेतृत्वमा नयाँ सरकार गठनका लागि माओवादी र जसपासँग औपचारिक प्रस्ताव राखेको छ। कांग्रेस सभापति शेरबहादुर देउबा निवास बुढालीकण्ठमा शुक्रबार बसेको कांग्रेस सहित माओवादी र जसपाको बैठकमा कांग्रेसले नयाँ सरकार आफ्नो पार्टीको नेतृत्वमा बनाउन पहिलो पटक औपचारिक प्रस्ताव गरेको हो। केपी ओली सर्वसत्तावादी भएकोले स्वतन्त्र चुनाव नहुने भन्दै आफ्नै नेतृत्वमा सरकार बनाउन कांग्रेसले प्रस्ताव राखेको नेताहरूले जनाएका छन्। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बैठक सत्ता समीकरणका लागि थालिएको पहल भएको बताउनुभयो। शर्माले नयाँ सरकार बनाउनुपर्छ भन्नेमा एकमत बनाउन प्रयास भएको र नयाँ सरकारबारे जसपाले चाँडै निर्णय गरेपछि बैठक बसेर थप निर्णयमा पुग्ने जानकारी दिनुभयो। र बैठकमा आज भएको छलफल बिल्कुलै सकारात्मक छ र नयाँ सरकार निर्माण गर्ने सन्दर्भमा जसपाका साथीहरूले, जसपाको नेताहरूले उपयुक्त निर्णय चाँडै नै गर्नुहुनेछ र त्यसपछि हामी नयाँ समीकरण निर्माण गर्ने गरी प्रक्रियामा प्रवेश गर्ने गरी अर्को बैठक चाँडै बस्ने छौं भन्ने खालको सम्भावना आज विकसित भएको छ। 3 दल मिलेर सरकार बनाउनका लागि गरेको प्रस्तावलाई नेकपा माओवादी केन्द्रले सहमति जनाएको छ। माओवादीका प्रवक्ता नारायण काजी श्रेष्ठले कांग्रेसको सरकार बनाउने प्रस्ताव स्वागत योग्य भन्दै आफूहरू ओलीको विकल्पमा अर्को सरकार बन्नुपर्ने पक्षमा रहेको बताउनुभयो। तर्फबाट हामीले यो संविधानको स्पिरिटको विरुद्ध गएको, प्रतिनिधि सभालाई विघटन गरेको र सम्पूर्ण रूपले निरङ्कुश दिशातिर अगाडि बढ्न खोजेको र क्रियाकलाप गरिरहेको केपी ओलीको सरकारलाई हटाएर संविधानलाई रक्षा गर्न चाहने, लोकतन्त्रलाई रक्षा गर्न चाहने शक्तिहरूको सरकार बनाउनु आवश्यक छ भन्ने हामीले भन्दै आएका छौं। अहिले चाहिँ नेपाली कांग्रेसले औपचारिक रूपमा निर्णय गरेर त्यसो गरौँ न भनेर जो प्रस्ताव राखेको छ यसलाई हामीले सकारात्मक रूप लिएर स्वागत गर्छौं र जसपाले आफूले यसबारेमा छिटै निर्णय गर्ने भनेको हुनाले हामी छिटोभन्दा छिटो यो निर्णय होस् भन्ने चाहन्छौं। माओवादी केन्द्र सकारात्मक देखिएको छ भने जसपाले भने पार्टीभित्र आन्तरिक छलफल गरेर निर्णयमा पुग्ने बताएको छ। बैठकपछि जसपा अध्यक्ष महन्त ठाकुरले नयाँ सरकारका बारेमा पार्टीमा छलफल नै गर्न बाँकी रहेको बताउनुभयो। सरकार बनाउने, कांग्रेसले सरकार बनाउने, तपाईहरु सहयोग गर्नुस् भनेर आयो। तीनै दल मिलेर सरकार बनाऊ। हाम्रो भनाइ थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको। अब चाहिँ छलफल गर्छौं के गर्ने हो र साथै हाम्रो मुद्दा पनि छ। त्यो मुद्दा कारबाहीको अवस्थामा गइसकेको छ। त्यसपछि पनि हामी चाहिँ सोच्छौं के गर्ने हो। अब सरकार बनाउने नेता आज प्रस्ताव गर्नुभएछ, मेरो कारण रोक्या हो, जसपाको कारण
सत्ता समीकरणका बारेमा जसपाको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले कांग्रेसको प्रस्ताव स्वीकार गरे पनि महन्त ठाकुर तथा राजेन्द्र महतो पक्षधरले भने छलफलका लागि समय मागेका हुन्। तर देउबाको प्रस्तावलाई माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने खुलेर स्वागत गर्नुभएको छ। देउबाको आह्वानमा भएको बैठकमा कांग्रेसबाट देउबासहित वरिष्ठ नेता रामचन्द्र पौडेल, नेताहरू शशाङ्क कोइराला, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, कृष्ण प्रसाद सिटौला, पूर्णबहादुर खड्का, विश्वप्रकाश शर्मा लगायत हुनुहुन्थ्यो। माओवादीबाट अध्यक्ष पुष्पकमल दाहाल, नेताहरू नारायण काजी श्रेष्ठ, कृष्ण बहादुर महरा र देव गुरुङ सहभागी हुनुहुन्थ्यो भने जसपाबाट नेताहरू महन्त ठाकुर, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव लगायत सहभागी हुनुहुन्थ्यो। नयाँ सरकार गठनका विषयमा कुरा नमिल्दा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच सार्वजनिक कार्यक्रममै बेमती छताछुल्ल हुने गरेको छ। शुक्रबार एक कार्यक्रममा उपस्थित दुवै नेताहरूबीच विवाद भयो। एकले अर्कालाई के भने भन्ने कुरा स्पष्ट नभए पनि हाउभाउले भने दुवैजना रिसाएको देखिन्थ्यो। यो दृश्यमा देख्नुभएको दुईजना नेताहरू नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल हुन्। नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेलामा उपस्थित दुई नेताबीच यस्तो विवाद छताछुल्ल भएको हो। भाषण सकेर मञ्चतर्फ जाँदै गर्नुभएका वरिष्ठ नेता पौडेललाई सभापति देउवाले रोकेर केही कुरा गर्न खोज्नु भएको थियो। प्रत्युत्तरमा पौडेलले देउवालाई झपार्न खोजे जस्तो देखिन्छ। कुराकानीका क्रममा दुवैजना रिसाए झैं देखिन्थे, तर उनीहरू बीच के कुरा भयो भन्ने स्पष्ट हुन सकेन। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा भने सभापति देउवाले तत्काल सरकार बन्ने अवस्था नरहे चुनाव उत्तम विकल्प भएको बताउनुभयो। नयाँ सरकार गठनको प्रयासका लागि आफूले अन्य दलसँगको छलफललाई निरन्तरता दिएको भन्दै सरकार बन्न नसके चुनाव नै उपयुक्त विकल्प भएको बताउनु भएको हो। त्यस्तै उहाँले चुनावमा जानुपर्ने बाध्यता हुन सक्ने भन्दै त्यसका लागि कांग्रेस तयार हुनुपर्ने धारणा पनि राख्नुभयो। अनि मैले लाफाले ठिक भएको थियो। अहिले मैले कहाँ गइरहेको छु पक्षले प्राप्त सोच्छु उनी हावामा लागेको छ तर संख्या पुग्नु पर्यो नि। म आफू प्राणी सुन्छु, आफू प्राणी चाहेको पनि छैन मैले, जोसुकै होस् तर बाटो मान्छे संख्या पुग्नु पर्यो नि। म चाहिँ नि हेर्नुहोस् यो संख्यामा नपुग्ने खेल्न छैन। पार्टीले धन्यवाद पार्टीले मलाई चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा सरकारलाई पहल गर्ने आज मिटिङ बोलाएको छु मैले कहिले मिटिङ बोलाएको छु तपाईँलाई पनि बोलाएको आउनुहोस् न त्यहाँ तपाईँ भन्नुहोस् कसलाई बनाएर हुन्छ म तयार छु। आफै हुनुपर्छ भने पनि छैन मैले। देउवाले पार्टीले कांग्रेसको नेतृत्वमा सरकार बनाउने निर्णय लिएकोमा धन्यवाद दिँदै आफ्नै प्रधानमन्त्री हुनुपर्छ भन्ने नरहेको स्पष्ट पार्नुभयो। देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका कारण अहिलेको राजनीतिक अवस्था आइपरेको बताउनुभयो। आम निर्वाचन लगत्तै आफूले दाहाललाई प्रधानमन्त्री बन्न प्रस्ताव गरे पनि वाम एकता भन्दै दाहालले नै ओलीलाई सत्ता सुम्पेको देउवाको भनाइ छ। अब त्यहाँ हामी त भोलि मन्त्रीमण्डल बनाउने क्रममा लडाइँ झगडा होला पनि सायद सबैलाई मन्त्री चाहियो। राज्यपालले दिएको ओलीका लागि आफूले अप्रिया छ। अब त्यो चाहिँ उनीहरूलाई हटाइसक्यो के अरे ओलीकालाई पछिल्लो 7 जना मतलब हटाइसक्यो पछिल्लो हटाइसक्यो। उसलाई मन्त्री दिनै पऱ्यो 6 महिना मन्त्री दिनै पर्छ। 7 जना मन्त्री दिए मैले त त्यो समस्या पर्दैन उसलाई। त्यस कारण त्यस्तो किसिमको अवस्था छ। यसो भए उनीहरूले फोकस गर्नुहुन्छ भने हामीहरू वास्तविकतामा धरातलमा बसेर काम गरौँ। अहिलेको बेला त्यो ठिक छ सरकार बन्ने राम्रै कुरा भएको के छ मैले मै हुनुपर्छ भने पनि चाहिँ मैले भनेको छैन। तर एउटा कुरा पनि ध्यान राखिदिनुपर्छ भनेदेखि हामीले सरकारसँग मात्रै जो बन्ने केही छैन अरू पनि किसिमको हामी सोच्छ कसैसँग ओलीसँग सुन्दा गरेर सोच्नु न अरू पक्षसँग कसैसँग सुन्दा गरेर सोच्नु अब सिद्धान्त आफ्नो आदर्श छ। त्यसमै उनीहरूले आज मिटिङ बोलाएको एक कार्यशालाले वास्तै गर्ने भन्न भनेर तयार पार्नु जो पनि प्रधानमन्त्री हुन्छ भने मलाई केही छैन। नहुने प्रधानमन्त्री अगाडि बस्नु भन्ने
कार्यक्रममा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि उपयुक्त विकल्प दिनुपर्ने बताउनुभयो। दलहरूबीच जसरी सहमति बन्छ त्यसरी अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। जोखना हेरेर अवसरलाई गुमाउने र पछि टाउकोमा हात राख्ने अवस्था आउन दिन नहुने भन्दै पौडेलले देउवालाई सचेत गराउनुभयो। सबैले भन्छन् केपी ओलीको पनि नारा चुनावै हो, अब हाम्रा साथीहरूको पनि नारा त्यही हो। आज देश यसैमा विभाजित छ। साथीहरू कर्मचारी साथीहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भने कि तपाईँहरूले यत्रो ठुलो जोखिम बोलेर आन्दोलनमा भाग लिनुभयो। के को लागि? व्यवस्थाको लागि। तपाईहरुले आफ्नो स्वार्थको लागि त होइन, तलब बढाउन माग गरेर त होइन, तपाईहरुले प्रमोसन मागेर त होइन, तपाईले देशमा एउटा राम्रो व्यवस्था होस्, एउटा सिस्टममा नेपाल जाओस् भनेर तपाईले जोखिम बोल्नु भएको छ। त्यसकारण आज पनि यो व्यवस्था जसको लागि तपाईले जोखिम बोल्नु भयो त्यो स्टेटमा छ। व्यवस्था बचाउनु पर्छ। यो सत्ताभन्दा व्यवस्थालाई महत्त्व दिनुपर्छ। त्यस्तै कांग्रेस उपसभापति विमलेन्द्र निधिले जसपालाई सहमतिमा ल्याएर सरकार गठनको प्रयास कांग्रेसले गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीलाई पदबाट हटाउनु अहिलेको आवश्यकता र चुनौती रहेको जिकिर गर्नुभयो। जसपालाई पक्षमा पार्न जसले सक्छ त्यो नेता बहादुर हो। द सिम्पल कुरा हो। खाली हुन्छ र यो हुन्छ त्यो हुन्छ। एसएलसी पास गरेकै छैन अनि हार्वर्ड युनिभर्सिटीमा पढ्छु भनेर बेटा पढ है भनेर भन्नु के फरक पर्छ? त्यसैले भन्छ वास्तविकताको धरातल उभिनुहोस्। ओलीले हटाउनु आजको तपाईँको आवश्यकता पनि हो तर चुनौती पनि हो। सङ्ख्या पुर्याउनु पर्यो। 61 जना हाम्रो छ, 49 जना प्रचण्डजीसँग छ, 110 हो, 32 जना तपाईँको जसपासँग छ। यो 32 जना जुन छन् नि जसपा, त्यसलाई कसरी शेरबहादुरतिर तान्नुहुन्छ रामचन्द्रजी कि गगनजी बहादुर नेताहरू? तान्नुहोस् न, गफ गरेर हुँदैन। हेर्नुहोस् है। कार्यक्रममा कांग्रेस नेता गगन थापा, कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा लगायतले मुलुकलाई निकास दिनका लागि कांग्रेस गम्भीर भएर निर्णय लिनुपर्ने बेला आएको धारणा राखेका थिए। हिजो सांसद र मन्त्री पद गुमाएका 4 जनाले आजै मन्त्रालयको जिम्मेवारी पाएका छन्। सांसद पद नरहे पनि 6 महिनासम्म मन्त्री बनाउन पाइने संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले पुनः नियुक्ति गर्नुभएको हो। कारबाहीमा परेकालाई फेरि मन्त्री बनाउनु गलत भएको कतिपयको तर्क छ भने कतिपयले संविधान अनुसार गलत भन्न नमिल्ने जिकिर गरेका छन्। मन्त्री पदका लागि नेकपा माओवादी केन्द्र त्यागेर नेकपा एमालेमा गएका 4 जनाको सांसद पद गुमे पनि मन्त्री पद भने फर्किएको छ। माओवादी केन्द्र छाडेर हालै एमाले प्रवेश गरेका टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री पदमा पुनर्नियुक्ति गर्नुभएको हो। उनीहरूलाई दल त्याग गरेकोले राजनीतिक दल सम्बन्धी ऐन अनुसार संसदबाट हटाउने निर्णय माओवादी केन्द्रले गरेको थियो। यो कारबाहीलाई राजनीतिमा स्वाभाविक मानिन्छ तर कारबाहीमा परेका नेताहरूले असन्तुष्टि जनाएका छन्। संविधानमा सांसद नभएको व्यक्ति 6 महिना मात्रै मन्त्री हुन पाउने व्यवस्था अनुसार 4 जनालाई प्रधानमन्त्री ओलीले पुनर्नियुक्ति गर्नुभएको हो। तर संसद कायम भएकै बेला कारबाहीमा परेका व्यक्तिको हकमा पुनर्नियुक्ति कानुनी र नैतिक रूपमा संवैधानिक वा असंवैधानिक भन्ने बहस सुरु भएको छ। संवैधानिक नैतिकताको दृष्टिकोणले पुनर्नियुक्ति गर्न उपयुक्त नहुने तर्क संविधानविद टीकाराम भट्टराईको छ। दलीय व्यवस्थामा दलको अनुशासन उल्लङ्घन गरी कारबाहीमा परेका व्यक्तिलाई पुरस्कृत गर्नु समग्र संविधान र संविधानको धारा 78 को हित विपरीत भएको उहाँको भनाइ छ। कानुनी र संवैधानिक रूपमा पनि एकजना व्यक्तिको हकमा सकिने कुरा भयो। 4 जना वा 5 जनालाई एकैचोटि सांसद बिनाका व्यक्तिहरूलाई मन्त्री बनाउने कुरा चाहिँ यो संविधानको त्यो धारा 78 को नि विपरीत र संविधानको समग्र भावनाको पनि विपरीत हुन्छ। संवैधानिक नैतिकताको दृष्टिकोणले त्यसो गरिनु उपयुक्त हुँदैन। दलीय व्यवस्थामा एउटा दलले कारबाही गरेको व्यक्तिलाई अर्को दलले पुरस्कृत गर्ने कुरा राम्रो होइन। त्यो कारबाहीलाई संसदले स्वीकार गर्यो नि त। सभामुखले पढेर सुनाउनु भयो, संसदले त्यसलाई स्वीकार गर्यो। संसदलाई थाहा छ यी व्यक्तिहरू दल त्याग गरेका व्यक्ति हुन्, अनैतिक काम गरेका व्यक्ति हुन् भन्ने त्यो संसदले थाहा पाउँदै त्यो संसदको अपमान हुने गरी फेरि तिनै व्यक्तिहरूलाई मन्त्रीमा ल्याउनु चाहिँ कुनै हिसाबले पनि उचित होइन।
तर भट्टराईको भनाइलाई खण्डन गर्दै अधिवक्ता बालकृष्ण नेउपानेले चाहिँ मन्त्री पदमा पुनर्नियुक्ति गर्नु गलत नभएको जिकिर गर्नु भएको छ। संविधानको धारा 78 को 3 बमोजिम मन्त्री हुन पाउने व्यवस्था रहेको वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेको भनाइ छ। तपाईको यो संविधानले त्यो शर्त राख्यो त पार्टीबाट निष्कासित भएका योभन्दा अगाडि मन्त्री भइसकेका मान्छेलाई चाहिँ नियुक्ति गर्न पाइने छैन भनेर त शर्त राखेन। जब संविधान र कानुनले त्यो शर्त राख्दैन भने यो शर्त चाहिँ यो कसैले बोलिदिएर थपिदिएर त्यो शर्त हुँदैन। अब संसद सदस्य नभएका मान्छेलाई संविधानको धारा 78 को 3 मा अब नियुक्ति हुँदा चाहिँ उहाँलाई 78 को 3 बमोजिम हुन्छ। 3 बमोजिम चाहिँ 6 महिनासम्म उहाँ संसद सदस्य नभएका हैसियतले मन्त्री हुन पाउनुहुन्छ। संविधानमा सांसद नभएको व्यक्ति 6 महिना मात्रै मन्त्री हुन पाउने व्यवस्था छ। त्यस्तै 6 महिनाभन्दा बढी प्रतिनिधि सभाको कार्यकाल रहने अवस्थामा रिक्त सांसद पदका लागि उपनिर्वाचन हुने पनि संवैधानिक व्यवस्था छ। त्यसअनुसार रिक्त रहेका सांसद पदमा उपनिर्वाचन गर्नुपर्ने हुन्छ। सांसद पद रिक्त रहेको सूचना संघीय संसद सचिवालयले निर्वाचन आयोगलाई दिनेछ। त्यसपछि उपनिर्वाचनको प्रक्रिया अगाडि बढ्नेछ। फागुन 23 गते सर्वोच्च अदालतले तत्कालीन एमाले र माओवादी केन्द्र बिउत्याएर नेकपाको आधिकारिकता ऋषिकट्टलाई दिएपछि यी 4 सांसद एमालेतिर लागेका थिए। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथ प्रकाश बम, काठमाडौँ। नेकपा माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा राष्ट्रिय सभामा आफ्नो पार्टीको सांसद नरहेको जानकारी गराएको छ। माओवादी केन्द्रले राष्ट्रिय सभा सचिवालयलाई आज पत्र लेखेर थापालाई दलबाट हटाएको जानकारी गराएको हो। दल त्याग गरेकाले माओवादी केन्द्रले राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार उनीहरूलाई कारबाही गरेको हो। माओवादीले दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा बुझाउँदै राष्ट्रिय सभा सदस्यबाट थापालाई पदमुक्त गर्न सिफारिस गरेको हो। थापाले दल परित्याग गरेको सूचना संसद सचिवालयमा आएको संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। उहाँले अहिले राष्ट्रिय सभाको अधिवेशन सञ्चालन नभएको अवस्थामा सांसद पद खारेज भएको सूचना टाँस गरिने बताउनुभयो। सांसद पद खारेज भएको राजपत्रमा सूचना जारी गरी मन्त्री परिषद र निर्वाचन आयोगलाई जानकारी गराइने धमलाले बताउनुभयो। संसद दलको नेताले सम्बन्धित सदस्य माननीय रामबहादुर थापा बादलले दल त्याग गरेको भन्ने खालको बेहोरा उल्लेख गरेर संसद सचिवालयलाई पत्र उपलब्ध गराउनु भएको छ। अब त्यो पत्र प्राप्त भएको छ, दर्ता भएको छ र यस सम्बन्धमा चाहिँ अब अहिले राष्ट्रिय सभाको बैठक चलिरहेको छैन। बैठक नचलेको अवस्थामा उक्त पत्रलाई चाहिँ सम्मानीय अध्यक्षज्यूले सूचना पत्रमा सूचना प्रकाशन गरेर सदस्यलाई जानकारी गराउने भन्ने व्यवस्था छ, हाम्रो व्यवस्था छ। माओवादी केन्द्र संसदीय दलका नेता पुष्पकमल दाहालले अन्य दलको राजनीतिक गतिविधिमा संलग्न भई सो दलको केन्द्रीय सदस्य पद स्वीकार गरी दल त्याग गरेको देखिएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34(1) अनुसार त्यागको सूचना शुक्रबार संसद सचिवालयमा दिएका हुन्। थापा 6 वर्षका लागि राष्ट्रिय सभा सदस्य निर्वाचित हुनुभएको थियो। त्यसैगरी चन्द्रबहादुर खड्कालाई पनि 24 घण्टाभित्र स्पष्टीकरण दिन भनिएको छ। राष्ट्रिय सभामा खड्काको कार्यकाल 4 वर्ष बाँकी छ। सरकारले कोरोना भाइरस संक्रमणको जोखिम रोकथाम र न्यूनीकरणका लागि छिटै आवश्यक कार्ययोजना सार्वजनिक गर्ने भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले कोरोना नियन्त्रण र रोकथामका लागि आवश्यक आचार संहिता मापदण्ड सहितको कार्ययोजना छिटै सार्वजनिक गरिने जानकारी दिनुभएको हो। सरकारले राष्ट्रहितको कार्ययोजना बनाउने उहाँको भनाइ छ। कोरोनाबाट जनतालाई कसरी बचाउने, कसरी सुरक्षित राख्ने भन्नेमा सरकारले सोच राखिरहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले लकडाउन वा अन्य सुरक्षित विधि मापदण्ड आचार संहिता लगायत विषयमा सबैसँग छलफल गरेर टुङ्गोमा पुगिने बताउनुभयो। तपाईँ हामीले कसरी अब यो कोरोना फेरि पनि
हामीले लकडाउन गरेर हुन्छ कि यसको नियन्त्रण गरेर यसबाट हामी कसरी बच्न सकिन्छ। हामी त स्वयं सरकारले के गर्ने भन्दा सरकारले त जनताकै हितमा गर्ने हो, हामी राष्ट्रकै हितमा गर्ने हो। तर कहिलेकाहीँ लकडाउन गर्यो भने लकडाउनको विरुद्ध सरकारले लकडाउन गर्न पाइँदैन, लकडाउनको अवज्ञा गर्ने भन्ने पनि कहिलेकाहीँ हाम्रो नागरिक समाजहरूले आवाजहरू पनि उठाउने गरेको पाइन्छ। तर हामी के भन्छौँ भने हामी अब यस्ता महामारीबाट कोभिडबाट कसरी बचाउने, कसरी सुरक्षित हुने, कसरी नेपाली जनताको जीवन सुरक्षामा कसरी काम गर्ने, कसरी सुरक्षित राख्न सकिन्छ भन्ने सोच सरकारले लिनेछ। मन्त्री परिषद बैठकले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्षमा डाक्टर किरण पौडेललाई अध्यक्ष र सदस्यमा कमला गिरी, शशि कुमार शर्मा, सुशील ठकाल र भिसराज आचार्यलाई नियुक्त गर्ने निर्णय गरेको पनि उहाँले जानकारी गराउनु भएको थियो। त्यस्तै बैठकले त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको कीर्तिपुर स्थित परीक्षा नियन्त्रण कार्यालयको पश्चिमतर्फको 60 रोपनी जग्गामा नेफ्रोलोजी र युरोलोजी भवन र राष्ट्रिय रोग निदान केन्द्रका लागि स्वीकृति दिएको जानकारी गराउनुभयो। बेलायतमा भेटिएको कोरोनाको नयाँ भेरिएन्टले नेपालमा महामारी फैलिने हो कि भन्ने चिन्ता थपिएको छ। पहिलेको भन्दा तीव्र गतिले फैलन सक्ने उक्त भेरिएन्टले मृत्युको संख्यालाई पनि बढाउन सक्ने भन्दै सतर्कता रहन विज्ञहरूले सुझाव दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बढी भिडभाड हुने स्थानहरूमा समेत प्रतिबन्ध लगाउन सिफारिस गरेको छ। स्वास्थ्यका मापदण्ड अपनाउनका लागि नागरिकले र अपनाउनका लागि सरकारले नै सचेत गराउन छाडेदेखि अनि देखिन थाल्यो त्यसको परिणाम। अहिले नेपालमा फेरि पनि कोरोना संक्रमितको संख्याको ग्राफ उकालो लागेको छ। अस्पतालमा आइसियुमा समेत बिरामी भरिन थालेका छन्। अहिले अस्पतालमा 50 वर्षभन्दा कम उमेर समूहका बिरामीको संख्या बढ्दै गएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले बताउनुभयो। कम उमेरका व्यक्तिहरू पनि आइसियुमा बढी भर्ना हुनुभएको छ, संक्रमितहरूको संख्या बढेको छ। अर्को कम उमेरका विद्यालय जाने उमेरका भन्छु म 10-11 वर्षदेखि 18-19-20 वर्षसम्मका धेरैमा चाहिँ यो नयाँ भेरिएन्ट जुन हामी B.1.7 जुन सुरुमा बेलायतमा पत्ता लागेको थियो र त्यसलाई चाहिँ सिक्वेन्सिङ नहुँदासम्म यो यस जिन भन्ने हेरिन्छ। जुन हामीले पिसिआर गर्दा 3वटा जिन हेर्ने मध्ये एउटा जिन चाहिँ महत्त्वपूर्ण, त्यो चाहिँ एब्सेन्ट हुन्छ। त्यो युकेको भेरिएन्ट, युकेमा पत्ता लागेको सुरुको भेरिएन्टमा त्यस्ताको मात्रा बढ्यो। त्यो कारणले जोखिम बढ्दै गएको देखिन्छ। हामी समयमै सचेत नहुने, जनस्वास्थ्यका मापदण्डमा फेरि पनि हेलचेक गर्ने हो भने अबका समस्या चुनौतीपूर्ण हुन्छ। स्वास्थ्य मन्त्रालयले 25 जना भन्दा बढी भेला हुने क्षेत्र, स्वास्थ्यका मापदण्ड पालना गर्न सकिने स्थानहरू बन्द गर्न सीसीएमसीलाई सिफारिस गरिसकेको छ। तर सरकारले अपनाउनु पर्ने तयारी भने निकै न्यून छ। भारतमा एकै दिन 1,30,000 भन्दा बढी संक्रमित भेटिसकेका छन्। उक्त ठाउँबाट नेपाल आउनेको संख्या पनि बढेको छ। तर सीमा नाकामा सतर्कता अपनाइएको छैन। सरकारले उक्त ठाउँबाट आउनेलाई मात्रै एन्टिजेनको भरमा नेपाल प्रवेश गराएको छ। क्वारेन्टिनको कुनै पनि व्यवस्था गरेको छैन। भने सबै सीमा नाकामा धेरैजनालाई राख्न सक्ने हामीसँग क्षमता छैन, हैन त। त्यो भएर जो संक्रमित हुनुहुन्न उहाँहरू घरमै गएर पनि क्वारेन्टाइन बस्नुहुन्छ र यसरी घरमा जानुभएका दाजुभाइ दिदीबहिनीहरूको क्वारेन्टाइन चाहिँ मापदण्ड पालनामा चाहिँ स्थानीय पालिकाले निगरानी समितिहरू बनाउनु भएको छ। त्यो मार्फत गर्नु हुन हामीले पटक पटक अनुरोध गरेका छौँ र यसमा सबैलाई यो तपाईँको लोकप्रिय मिडिया मार्फत फेरि अनुरोध गर्न चाहन्छु। किनभने मेरै परिवारका सदस्यहरूले पनि संक्रमण ल्याउन सक्छन्, मेरै आफन्तले ल्याउन सक्छन्, आफ्नै परिवारलाई सार्न सक्छन्। त्यो हिसाबले क्वारेन्टाइन चाहिँ घरमै रहने। जनस्वास्थ्य विज्ञले भने सरकार नागरिकले अहिलेको स्थितिमा हातेमालो गरेर अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर अनुप सुवेदीले नागरिकले स्वास्थ्यका मापदण्ड अपनाउन छाडेकाले पनि संक्रमण झन्झन फैलिँदै गएको बताउनुभयो। सरकारले नागरिकलाई सुसूचित गराउने कार्य गराउन नसक्नु र अन्य देशबाट नेपाल आएका नागरिकको उचित व्यवस्थापन तथा परीक्षण गराउन नसक्नुले अझै स्थिति भयावह आउन सक्ने भन्दै सबै निकायले सचेत हुनुपर्ने बताउनुभयो। युके भेरिएन्ट
चाहिँ बढी सङ्क्रमणशील भेरिएन्ट हो। अब यहाँ हामीले युके भेरिएन्ट भनिरहँदा यहाँ अरू पनि भेरिएन्ट आएको हुनसक्छ जुन अझै बढी सङ्क्रमणशील हुनसक्छन् अथवा जसमा अझै मृत्युदर बढी हुनसक्छ र त्यसमा चाहिँ पहिले इन्फेक्सन भइसकेको मान्छेलाई पनि त्यसले नबचाउन सक्छ होइन। अब त्यो चाहिँ हामीले त्यो भेरिएन्टको राम्रोसँग अध्ययन गरेका छैनौँ। तर अहिले जुन हिसाबले इन्डियामा सङ्क्रमण बढिरहेछ होइन त्यो चाहिँ डरलाग्दो छ। हाम्रो नेपालमा पनि त्यही किसिमले बढ्छ कि भन्ने ठुलो डर छ र विशेष गरी अब हाम्रो जसरी हामी अलि व्यवस्था गरेर हिँडिरहेछौँ सामाजिक दूरी मास्क होइन यस्ता कुराहरूमा पटक्कै व्यवस्था गरेको छैन, भेन्टिलेसन पटक्कै छैन हामीले होइन। पब्लिक बसहरूमा हिँड्दाखेरि झ्यालस्याल खोल्ने सकेसम्म मिटिङभित्र कोठाभित्र मिटिङ नगर्ने अब त्यस्तो हामीले गरेका छैन। केही महिनादेखि विद्यालय तथा कलेज भौतिक उपस्थितिमा नै खुलिरहेका छन् भने पार्टी प्यालेस रेस्टुरेन्टहरूमा भिड देखिन थालेको छ। त्यस्तै अवस्था हो भने नेपालमा पहिलेको भयावह स्थिति आउन सक्ने देखिएको छ। त्यसैले सरकारवाला निकाय तथा आम नागरिक सचेत बन्न जरुरी छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेकपा एमालेको संस्थापन पक्ष र खनाल नेपाल पक्ष बीचको लडाई उत्कर्षमा छ। नेताहरूले पार्टीलाई एकताबद्ध बनाउन लागि पर्ने भनिरहेका छन् तर व्यवहारिक रूपमा पार्टीलाई एकजुट राख्न दुवै पक्ष प्रतिबद्ध देखिँदैनन्। परस्पर विपरीत गतिविधि गरिरहेका एमालेका दुई समूहबीच सहमति कसरी होला त? नेकपा एमाले भित्रको अन्तर्द्वन्द्व चुलिएको छ। पार्टीमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले नेतृत्व गरेका दुई समानान्तर समूह केन्द्रदेखि तल्लो तहसम्म खडा भइरहेका छन्। दुवै समूहका निरन्तरका अलग अलग बैठक भेला र सम्मेलनहरूले पार्टी सङ्कटमा परेको सजिलै आकलन गर्न सकिन्छ। नेताहरूको एक अर्का विरुद्ध आरोप प्रत्यारोप लामो समयदेखि चलिरहेको छ। पछिल्लो समय अध्यक्ष ओलीले नेपाल समूहका नेताहरूको जिम्मेवारी खोसेर र निलम्बित गरेर कारवाही गरेपछि पार्टी विभाजनको डिलमा पुगेको जस्तो देखिन्छ। पार्टीको यस्तो अवस्थाबाट एमालेका आम कार्यकर्तामा भनी निराशा छाएको छ। एमालेलाई एकताबद्ध बनाउन र सबैले अपनत्व महसुस गर्न सक्ने स्थितिको लागि पार्टी 3 जेठ 2075 भन्दा अगाडिको अवस्थामा फर्कनुपर्ने सचिव योगेश भट्टराईको भनाइ छ। अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको एकता निकै नै जोखिमपूर्ण अवस्थामा छ। तर हाम्रो जनमत, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास र नेपाली जनताको अपेक्षा, आम पार्टी सदस्यहरूको चाहना, यो सबै कुराले के भन्छ भने हाम्रो पार्टीलाई एकताबद्ध बनाएर लानुपर्छ भन्छ। हाम्रो पार्टी नेकपा एमाले पनि 75 साल जेठ 2 गतेको अवस्थामा फर्क्यो भने एकताको एउटा आधार त्यहाँ छ। किनभने त्यो पार्टी भनेको त फेरि हामी सबैले निर्माण गरेको, सबै हामी एउटा लोकतान्त्रिक प्रक्रियाबाट भाग लिँदै आएको अवस्थामा थियौँ 75 साल जेठ 2 गते। त्यसैले त्यो जेठ 2 गतेको अवस्थामा गइसकेपछि पार्टी एकता हुने सम्भावना त्यहाँ हुन्छ र अहिलेको सन्दर्भमा एकताको प्रमुख आधार पनि त्यही नै हो। अध्यक्ष केपी ओली समूहले नेपाल समूह पार्टी हित र स्वार्थ विपरीतका गतिविधि गरिरहेको आरोप लगाउने गरेको छ। माधव कुमार नेपाल लगायतका नेताहरूको गुटगत भेला, बैठक र नेतृत्व विरुद्धको षड्यन्त्र जस्ता कार्यले पार्टीमा अहिलेको स्थिति आएको ओली समूहका नेताहरू बताउँछन्। एमालेलाई सुदृढ, सबल र एकताबद्ध रूपमा अगाडि बढाउन नेपाल समूहले आत्मआलोचना गर्नुपर्ने साथै पार्टीका निर्णयहरूलाई मान्नुपर्ने स्थायी कमिटी सदस्य केशव प्रसाद बडालको भनाइ छ। अहिले के भएको छ भनेपछि चाहिँ अब 2 गते 3 गते भन्दा पनि पार्टीको केन्द्रीय कमिटीको अत्यधिक बहुमतले अध्यक्षको अध्यक्षतामा बसेर बैठकले गरेका निर्णयहरू उहाँहरूले पालना गर्नुपर्छ। त्यसबारेमा चित्त नबुझेको छ भने बहस गर्न सकिन्छ बैठकमा। अझै चित्त बुझेन नोट अफ डिसिजन राख्न सकिन्छ। यो हो पार्टीको पद्धति भनेको। अब काम नगरिसकेपछि काम त रोकिँदैन, गतिविधि त अगाडि बढ्छ। अगाडि बढ्यो, अगाडि बढेपछि पुरानै ठाउँमा आऊ भन्दा चाहिँ मिल्दैन। त्यसनाले 10औं बैठक भइसक्यो, 11औं बैठक भइसक्यो, 12औं बैठक भइसक्यो। 3टा बैठकले गरेको निर्णय चाहिँ खारिज गर्नुपर्छ, यस्ता कुनै माग हुन्छन्। यो पनि पार्टीको अलिअलि पार्टी बुझेका मान्छेले पनि भन्दैन यस्तो त। नेताहरूले पार्टीलाई एकताबद्ध बनाउन लागि पर्ने भनिरहेका भए पनि आफ्ना अडानबाट पछि हट्न दुवै समूह तयार देखिँदैनन्। यसबाट जिम्मेवार नेताहरूको मैले भनेकै हुनुपर्छ, म मात्रै निर्दोष भन्ने प्रवृत्तिले एमालेमा समस्या आएको हो भन्ने प्रश्न हुन्छ। तसर्थ एमालेलाई सम्भावित फुटबाट जोगाउन सम्पूर्ण पार्टी पंक्तिले आत्मसमीक्षा गर्नुपर्ने देखिन्छ।
अन्यथा सत्तारूढ पार्टी कतिखेर दुर्घटना हुन्छ केही भन्न सकिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ। सर्वोच्च अदालत बार एसोसिएसनले सर्वोच्च अदालतको न्यायाधीश पदमा नकुल सुवेदीको नियुक्तिका लागि गरिएको सिफारिस संविधानको भावना र मर्म विपरीत रहेको जनाएको छ। सर्वोच्च बारले शुक्रबार पत्रकार सम्मेलन गरी सुवेदीको नियुक्ति र छनौट प्रक्रिया गलत रहेको जनाएको हो। पत्रकार सम्मेलनमा सर्वोच्च बारका अध्यक्ष पूर्णमान साकेले न्यायाधीश सुवेदीको सर्वोच्चको न्यायाधीश हुन योग्यता नपुगेको बताउनुभयो। उहाँले सुवेदीको हकमा उच्च अदालतमा न्यायाधीशको रूपमा 5 वर्ष काम नगरेको तथा राजनीतिक रूपमा नियुक्ति गरिएको भन्दै आपत्ति जनाउनुभयो। संविधानको धारा 129(5) मा कानूनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको नेपाली नागरिक सर्वोच्च अदालतको न्यायाधीशको पदमा नियुक्तिको लागि योग्य मानिनेछ भन्ने व्यवस्था गरिएको छ। साकेले यसबारे न्याय परिषद र संसदीय सुनवाईका सभापतिको ध्यानाकर्षण गरिसकेको पनि जानकारी दिनुभयो। साकेले न्याय तथा कानूनको क्षेत्रमा निरन्तर काम गरी आएका विवाद रहित र योग्य व्यक्तिहरूको उचित मूल्याङ्कन नगरी गलत ढङ्गले गरिने नियुक्ति प्रक्रिया रोकिनुपर्ने पनि बताउनुभयो। उहाँहरूले जसले सिफारिस गर्ने जिम्मेवारी पाएको छ ती व्यक्तिहरूले न्यायपालिकाको स्वतन्त्रता र गरिमा र यसको पर्फर्मेन्स चाहिँ अझ राम्रो हुने गरिकन नियुक्ति गर्नुपर्छ। यसलाई राजनीतिबाट मुक्त गर्नुपर्छ, गुटबन्दीबाट मुक्त गर्नुपर्छ भन्ने हो। राजनीतिकरण गर्ने र गुटबन्दीबाट मुक्त गर्नलाई नियुक्तिले धेरै असर पारिरहेको हुन्छ। नियुक्ति गर्दा त्यो दृष्टिकोणबाट गरिनु। त्यस्तै सर्वोच्च बारले न्यायपालिकाको पवित्रतामाथि हुने असंवैधानिक कार्यले असल, इमानदार र लामो समयसम्म सेवारत न्यायाधीश, न्यायकर्मी र कानूनविदहरूको मनोबल खस्कन गएको जनाएको छ। केही दिन अघि न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीश पदका लागि सुवेदीको नाम सिफारिस गरेको थियो। न्याय परिषदले 28 फागुनमा सर्वोच्चको न्यायाधीशका लागि उच्च अदालतका मुख्य न्यायाधीशहरू कुमार चुडाल र नहकुल सुवेदीको नाम सिफारिस गरेको थियो। अब उनीहरूको संसदीय सुनवाई गर्ने तयारी छ। सुवेदीको योग्यता नपुगेको भन्दै समितिमा उजुरी समेत परेको छ। सुवेदीको नियुक्ति सिफारिस विरुद्ध सर्वोच्चमा पनि मुद्दा परेको छ। यसबारे 30 चैतमा फैसला आउँदैछ। रेशम चौधरी सहित थुनामा रहेकाको रिहाईको माग गर्दै आन्दोलन गरिरहेको थारू कल्याणकारिणी सभा, थारूहट थारूवान संयुक्त संघर्ष समिति र सरकारबीच वार्ता भइरहेको छ। आन्दोलनरत पक्ष कैदीबन्दीको जसरी पनि रिहाई हुनुपर्ने भनिरहेका छन्, तर सरकारलाई अदालतबाट सजाय पाएका बन्दीलाई रिहाई गर्न कठिनाई भइरहेको देखिन्छ। विभाजनको विरोधमा थारूहट आन्दोलन चर्किएको बेला 2072 को 7 गते कैलालीको टिकापुरमा भएको विरोध प्रदर्शन हिंसात्मक बनेको थियो। सो क्रममा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक सहित 8 सुरक्षाकर्मी र 1 बालकको ज्यान गएको थियो। घटनाका मुख्य योजनाकार रेशम चौधरी भएको ठहर गर्दै जिल्ला अदालत कैलालीले उनलाई जन्मकैदको सजाय नै सुनायो। उच्च अदालत दिपायलले पनि जिल्ला अदालतले सुनाएको जन्मकैदको सजाय सदर गरेपछि चौधरी यति बेला थुनामा छन्, तर यस विरुद्धको पुनरावेदन सर्वोच्च अदालतमा विचाराधीन छ। रेशम चौधरीको रिहाईको माग गर्दै आन्दोलन गरिरहेको थारू कल्याणकारिणी सभा, थारूहट थारूवान संयुक्त संघर्ष समिति र सरकार बीच वार्ता भइरहेको छ। वार्ता सकारात्मक रूपमा अगाडि बढिरहेको सरकारी वार्ता टोलीकी सदस्य भगवती चौधरीको भनाइ छ। आरोपित गरिएका व्यक्तिहरू छन्, तिनीहरू लगायत सहितका जे बीचमा तोडफोड र त्योसँगै थारूहरूको आधारभूत शिक्षामा चाहिँ थारू भाषाबाट चाहिँ पठन पाठन गर्न पाइयोस् भन्ने त्यस्तो कुराहरू पनि रहेको छन्। 19 बुँदे मागमध्ये उहाँहरूले संश्लेषण गरेर यसलाई 11 बुँदे बनाएर ल्याउनु भयो। त्यो 11 बुँदेलाई लगभग हामीले ड्राफ्ट गरिसकेको अवस्था छ। त्यो ड्राफ्ट चाहिँ 6 बुँदे ड्राफ्ट भएको छ। अब यसमा हेरौँ अब कति बुँदे घट्छ अथवा बढ्छ। सम्झौता हुन्छ। अब सम्झौतालाई चाहिँ कतिन्जेलसम्म यसलाई अब कानुनले टेक्न मिलेछ भने त्यसलाई चाहिँ आउन सक्ने पोजिटिभली नै लिनुपर्छ यसलाई। थारू कल्याणकारिणी सभा, थारूहट थारूवान संयुक्त संघर्ष समितिले 19 बुँदे समस्या र माग सरकारी वार्ता टोली समक्ष राखेको छ।
सरकारले पनि ती मागहरूलाई गम्भीरताका साथ लिएको जनाएको छ। दुवै वार्ता टोली बीच विभिन्न चरणमा छलफल समेत भइसकेको छ। तर अदालतबाट जन्मकैदको सजाय पाएका रेशम चौधरी लगायत बन्दीहरूलाई रिहाई गर्न सरकारलाई असहज भइरहेको देखिन्छ। सरकारलाई आफ्ना मागबारे निकै सकारात्मक पाएको र वार्ता सफल हुनेमा आशावादी रहेको आन्दोलनकारीको तर्फबाट वार्ता टोलीकी सदस्य रुक्मिणी चौधरीको भनाइ छ। विगतकै दिनदेखि इतिहासमा हेर्नु भने विभिन्न क्रान्तिहरू भयो, परिवर्तनहरू भयो। त्यो सबै क्रान्ति र परिवर्तनहरूलाई राजनीतिक छलफल संवादबाट नै एउटा निष्कर्षमा ल्याएर देश अहिले यो गति स्थितिमा लिएको छ। त्यस कारणले हामी विश्वस्त छौँ यो पनि राजनीतिक छलफल संवादबाट अवश्य पनि देशलाई निकास दिन्छ। अहिलेसम्म त हामीले सकारात्मक भन्नुपर्छ। सकारात्मक नभइदिएको भए सायद हामी अब चौथो चरणको वार्तामा बस्ने वातावरण बस्ने थिएन हैन। तर सकारात्मक हिसाबले नै 3 चरणको वार्ता, पहिलो, दोस्रो, तेस्रो चरणको वार्ता राम्रैसँग सम्पन्न भएको छ। अब उहाँहरूले बरु हामीले उठाएको 19वटा माग मुद्दाहरू हो, 19वटा माग मुद्दाहरूले उहाँहरूले पनि निर्क्युल गर्दै हुनुहुन्छ। दुवै पक्षले वार्ता सकारात्मक रूपमा अगाडि बढिरहेको बताए पनि सहमति भनी भइसकेको छैन। थारू आन्दोलनकारीसँग वार्ता गरिरहँदा हिंसात्मक घटनाका दोषीले उन्मुक्ति नपाउन् भन्ने कुराको सरकारले ख्याल गर्नुपर्दछ। मुलुकमा न्यायिक सर्वोच्चता भएकाले अदालतको निर्णय सर्वोपरि हुने हुँदा अदालतको फैसलाको सम्मान पनि सबैले गर्नुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई राज्यका तर्फबाट कदर स्वरूप विभूषण दिने गरिन्छ। तर जिम्मेवारी राम्रोसँग वहन गरेर नतिजा देखाएकालाई भन्दा काम गर्न नसकेर आलोचितलाई सरकारले विभूषित गरेको भनेर समय समयमा विरोध हुने गरेको छ। अझै पछिल्लो समय त आफ्ना नजिकका मान्छेलाई पदक र विभूषण दिन थालेपछि त्यसको चर्को आलोचना गर्दै कतिपयले पदक लिन जान छाडिसकेका छन्। पछिल्लो समय विभूषण पाउने व्यक्तिहरूको विषयमा विवाद कायम हुँदै आएको छ। यस वर्ष कोभिड-19 विरुद्ध लडिरहेका फ्रन्टलाइनरलाई दिने बताइए पनि अन्य कर्मचारी र सत्ता निकट व्यक्तिले पाए। तकमा सूचीमा फ्रन्टलाइनका राष्ट्र सेवक उपेक्षित छन् र गृह मन्त्रालयका कर्मचारीको वर्चस्व छ। यताकता इमान्दार व्यक्ति परे भने उनीहरूले पदकको औचित्य नदेखेर पदक नै लिएका छैनन्। धेरैले पदक नलिनुको कारण सार्वजनिक रूपमा भन्न नचाहे पनि त्यो पदक दिने सरकारप्रतिको विरोध नै हो। धेरै देशमा आफ्ना कुरा सुनिन छाडेपछि वा सरकारले गरिरहेका काम कारबाहीप्रति असहमति बढ्दै जाँदा प्राप्त पदकहरू फिर्ता गर्ने चलन समेत रहेको छ। जब जब सरकारले जनविरोधी कामहरू गर्न थाल्छ तब पदक फिर्ता गरेका थुप्रै उदाहरण छिमेकी भारतमा पनि देखिन्छ। कतिपयले भने प्राप्त पदकको गरिमा नै सानो देखेर पनि लिएका छैनन्। तर पदकको जुन महत्त्व हुनुपर्ने थियो त्यो भने घट्दै गएको छ। पदक पाएर पनि पदक नलिएका महावीर पुनले अहिले जुन उमेर घर्केकालाई पदक दिइएको छ त्यसमा असन्तुष्ट व्यक्त गर्नुहुन्छ। पदक दिँदा हौसला पनि बढ्ने भएकाले विशेष गरी युवावर्गलाई पदक दिनुपर्ने उहाँको तर्क छ। चाकरी गरेर को भरमा चाहिँ मान्छेले चाहिँ नपाओस् भन्ने हो र एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि विभूषण दिँदाखेरि अब म आफूलाई के भन्छु भने यो बुढो मान्छेहरूलाई चाहिँ नदिनुहोस्। बुढो मान्छेहरू अलिकति जो उमेर धेरै भइसकेको छ हैन, उनीहरूलाई भन्दाखेरि विभूषण दिने काम चाहिँ नयाँ युवाहरूलाई जसले चाहिँ केही गर्न खोजिरहेको छ त्यो गर्न खोजिरहेको युवाहरूलाई चाहिँ विभूषण दिनुहोस्। राजतन्त्रमा पदक वितरणको मापन जुन शैलीबाट गरिन्थ्यो अहिले पनि त्यही शैली अपनाइएको छ। सरकारले दिने मान पदवी अलङ्कार पदक विभूषण पाउने व्यक्तिहरूको सूचीले पञ्चायतकालमा तत्कालीन राजाबाट चाकरदारहरूलाई दिइने विभूषणको झलझलको दिएको टिप्पणी हुने गरेको छ। यसले राष्ट्रिय सम्मानको मर्यादा घट्ने भन्दै सरकारको चर्को आलोचना हुँदै आएको छ। मान पदवी पाएर पनि विभूषण नलिएका राष्ट्रिय आविष्कार केन्द्रका वैज्ञानिक महावीर पुनले राणाकालमा र राजतन्त्रमा चाकडी गर्नेलाई दिइने पुरस्कार र इनाम जस्तै अहिलेको मान पदवी भएको बताउनुहुन्छ। एउटा कुरा के छ भने राणा शासनको समयमा चाकरी गर्नेले राम्रो जागिर पाउँथ्यो, राम्रो के अरे इनाम पाउँथ्यो र के अरे विभूषण पनि पाउँथ्यो। अब जहाँसम्म लाग्छ त्यही राणा शासनकै बेला जस्तै नभए तापनि त्यसपछि राणा शासन गइसकेपछि अहिलेसम्म पनि त्यसको केही अंशहरू छिटपुट अंशहरू चाहिँ नेपालमा नभएको होइन। यो कुरालाई लुकाएर पनि लुक्दैन।
विभूषण उत्कृष्ट कामका लागि दिने सम्मान हो। उनीहरूले गरेको काम सबैलाई थाहा हुनुपर्छ। त्यति मात्रै होइन, यस्तो विभूषणले अरूलाई पनि उत्कृष्ट कामका लागि प्रोत्साहित गर्नुपर्ने हो। तर सार्वजनिक हितमा उल्लेखनीय काम गर्नेलाई भन्दा सत्ताको चाकडी गर्नेलाई विभूषित गर्ने प्रवृत्ति नै बनेको छ। कुनै बेला चर्चित र सफल मानिएको सरकारी विद्यालय अहिले अस्तित्व मेटिने खतरामा पुगेका छन्। एकातिर निजी विद्यालयको वृद्धि, अर्कोतिर सामुदायिक विद्यालयप्रति सरकार उदासीन, जसले गर्दा पुराना सरकारी विद्यालय सङ्कटग्रस्त अवस्थामा पुगेका छन्। काठमाडौँको जमल स्थित दरबार हाई स्कुल नेपालमा शिक्षाको ढोका खोल्ने पहिलो विद्यालय हो। फ्रिकुटी मण्डपको पद्मोदय माध्यमिक विद्यालय श्री 3 पद्म शमशेरले स्थापना गरेको विद्यालय हो। रत्नराज्य माध्यमिक विद्यालय, महेन्द्र माध्यमिक विद्यालय, शिवपुरी माध्यमिक विद्यालय लगायतका कैयौं विद्यालयहरूमा 2007 सालदेखि 2046 को परिवर्तन अघिसम्म विद्यार्थीहरू खचाखच हुन्थे। तर 2046 सालपछिको परिवर्तनसँगै शिक्षामा भएको विकासले ती विद्यालयको अस्तित्व हराउँदै गएको छ। सरकारले 2007 साल अघि र पछि खोलिएका पुराना सार्वजनिक विद्यालयको जगेर्ना गर्ने योजनाका साथ विद्यालयको श्रेणीमा क वर्ग राखेको छ, तर त्यसअनुसार काम हुन सकेको छैन। पुराना सरकारी विद्यालयका प्रधान अध्यापकहरू पनि विगतको तुलनामा विद्यालय पछाडि भएको गुनासो गर्छन्। पछि परेको अवस्था चाहिँ निश्चित हो। जब 2046 साल पछाडि नेपालमा बहुदल आयो, बहुदल आइसके पछाडि शिक्षामा अलि उदारीकरण देखा पर्यो र उदारीकरण देखा परिसके पछाडि निजी विद्यालयहरूको स्थापना अलि तीव्रतर ढङ्गले बढ्दै गयो र बिस्तारै बिस्तारै निजी विद्यालयहरूमा अभिभावकहरूको चाहिँ आकर्षण बढ्यो र त्यसले चाहिँ निजी विद्यालयमा आकर्षण बढ्ने कारणले गर्दा सामुदायिक विद्यालयहरू अलि केही पछि परेको अवस्था चाहिँ विद्यमान थियो र छ पनि। सरकारले सामुदायिक विद्यालयको महत्त्वलाई बेवास्ता गरेकाले अव्यवस्थित तरिकाले सञ्चालन भइरहेको, भौतिक संरचनामा सुधार हुन नसकेको, शैक्षिक गुणस्तर पनि वृद्धि गर्न कठिन भएको कतिपय प्रधान अध्यापकहरूको भनाइ छ। विद्यार्थी समग्र जनमानस राष्ट्रिय अन्तर्राष्ट्रिय आवश्यकता अनुसार का विषयवस्तुहरू पठन पाठन गर्नुपर्ने, अङ्ग्रेजी माध्यमकोमा पठन पाठन गर्नुपर्ने र नयाँ विद्यार्थीहरूको माग र रुचि भएका विषयहरू जुन विद्यालयले राख्न सके ती विद्यालयहरूमा विद्यार्थी सङ्ख्याहरू बढिरहेको छ। सामुदायिक विद्यालयको संरक्षण गर्दै गुणस्तर वृद्धिका लागि सरकार गम्भीर बन्नुपर्ने शिक्षाविद डाक्टर बाबुराम अधिकारी बताउनुहुन्छ। चाहे त्यो विद्यार्थी केन्द्रित होस्, चाहे त्यो शिक्षक केन्द्रित होस्, चाहे त्यो अभिभावक केन्द्रित होस्, चाहे त्यो भूगोल केन्द्रित होस्, यी सबै कुराहरूले चाहिँ त्यसरी असर गर्छ र त्यो अहिले काम गर्दैन। नीतिगत ढङ्गले पनि हामीले अहिलेको बालबालिकाहरूको विद्यार्थीहरूको चाहना अनुरूपको अगाडि बढाउनुपर्छ। इच्छा र रुचि अनुसारको विषयहरू छनौट गर्नुपर्छ। कतिपय अवस्थामा चाहिँ कस्तो छ भने इच्छा र रुचि, आवश्यकता यी बुँदाहरू चाहिँ इन्टर रिलेटेड भन्छन्, एक आपसमा अन्तर सम्बन्धित हुन्छ। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले ऐतिहासिक तथा पुराना विद्यालय जोगाउन योजना अघि सारिएको दावी गरेको छ। सामुदायिक विद्यालय सुधार प्रभावकारी नहुँदा कतिपय विद्यालय मर्ज गर्नु परेको स्वीकार गर्दै मन्त्रालयका प्रवक्ता दीपक शर्माले आगामी दिनमा कमी कमजोरी सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। अब त्यो मर्ज हुने विषय चाहिँ नि प्राय के हुन्छ भने साना विद्यालयहरू ठुला विद्यालयहरूको नजिक रहेको ठाउँमा रहेका साना विद्यालयहरू मर्ज भएका छन्। मर्जको चाहिँ कारण चाहिँ अलिकति भौगोलिक दूरीको हिसाबले हुन्छ होइन। हामीले विद्यार्थीहरूलाई असहज हुने हिसाबले मर्ज गर्नु हुँदैन। त्यसो हुँदाखेरिमा हिजो एउटा विद्यालयहरू खोले, अब अहिले बाटोको कारणले अरू कारणले त्यो दुईटै विद्यालयमा विद्यार्थीलाई जता जाँदा नि फरक पर्दैन। त्यस्ता विद्यालयहरू स्थानीय तहकै पहलमा मर्ज हुन्छ। पछिल्लो समय नेपालमा निजी विद्यालयहरू फस्टाउँदै गएका छन्। भौतिक संरचनादेखि शैक्षिक गुणस्तरसम्म निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूमा धेरै सुधार भइरहेको छ, तर सरकारी विद्यालयको सुधारका लागि कसैले पनि चासो दिएको पाइँदैन। त्यसैले पनि आजभोलि सकेसम्म निजी विद्यालयमा नै बालबालिकालाई पढाउन चाहने अभिभावकहरूको संख्या बढ्दै गएको छ। यस्तो अवस्थामा सरकारले बेलैमा ध्यान दिएर सामुदायिक विद्यालयको सुधार नगरे आगामी दिनमा झन समस्या नआउला भन्न सकिँदैन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतकी महारानी एलिजाबेथका श्रीमान राजकुमार फिलिपको
79 वर्षको उमेरमा निधन भएको छ। बेलायतको राजदरबारले शुक्रबार विज्ञप्ति मार्फत उक्त घटनाबारे जानकारी दिएको हो। केही समय यता राजकुमार फिलिपको स्वास्थ्य खस्किँदै गएको थियो। करिब 1 महिना अघि बिरामी भएपछि फिलिपले 28 दिनसम्म अस्पताल बस्नु परेको थियो। फिलिप राजधानी लन्डन स्थित किङ एडवर्ड अस्पतालमा गत फेब्रुअरी 16 मा भर्ना भएका थिए। उपचारकै क्रममा उनलाई मुटु सम्बन्धी समस्या पनि देखिएको थियो। तर राजकुमार फिलिपको स्वास्थ्य समस्याबारे विस्तृत विवरणहरू सार्वजनिक गरिएको थिएन। उनले सन् 2017 देखि स्वास्थ्यकै कारण देखाएर राजदरबारमा आफ्नो जिम्मेवारी छाड्दै गएका थिए। सन् 1947 मा फिलिपले एलिजाबेथलाई बिहे गरेका थिए। प्रिन्स फिलिप र रानी एलिजाबेथबाट 4 सन्तान, 8 नाति नातिना र 10 पनाति पनातिनी छन्। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको 14औं संस्करण आजबाट सुरु भएको छ। चेन्नईमा साबिक विजेता मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच अहिले पहिलो खेल भइरहेको छ। मुम्बई र बेंगलोर बीचको उद्घाटन खेल सुरु भएको हो। एमए चिदम्बरम स्टेडियममा रोहित शर्माको कप्तानीमा मुम्बई सुखद सुरुवात गर्न चाहन्छ। साबिक विजेता मुम्बई आइपिएलको नयाँ संस्करणको पहिलो खेलबाटै आफ्नो दावेदारी पस्कन चाहन्छ। तर विराट कोहलीको कप्तानीमा मैदान उत्रने बेंगलोर विरुद्ध जित निकाल्न मुम्बईलाई सहज भने हुने छैन। बेंगलोर पनि जित निकाल्दै प्रतियोगितामा सुखद सुरुवात नै गर्न चाहन्छ। पछिल्लो 5 खेलमा मुम्बईले 3 खेल जितेको छ। बेंगलोरले 2 खेल जितेको छ। गत सिजनको 2 भेटमा दुवै टिमले 1-1 जित निकालेका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेसको नेतृत्वमा सरकार र ओली विरुद्ध नयाँ समीकरण बनाउन देउवाले गरे प्रस्ताव। प्रचण्ड सहमत, उपेन्द्र बाबुरामको समर्थन। महन्त ठाकुरले मागे समय। हिजो सांसद र मन्त्री पद गुमाएका 4 जनाले आजै पाए मन्त्रालयको पुनर्जिम्मेवारी। अनुशासनको कारबाहीमा परेकालाई मौका दिनु गलत भएको कानुनविदहरूको टिप्पणी। बेलायतमा भेटिएको कोरोनाको नयाँ भेरिएन्टले नेपालमा महामारी फैलिने त्रास। सतर्क रहन विज्ञहरूको सुझाव। विद्यालय तथा भिडभाड हुने ठाउँमा प्रतिबन्ध लगाउने सरकारको तयारी। राष्ट्रपतिद्वारा विभिन्न क्षेत्रमा योगदान पुर्याएकालाई मान पदवी अलङ्कार र पदक प्रदान। सरकारले सम्मानका लागि उचित व्यक्ति छनौट गर्न नसकेको भन्दै वर्षेनी असन्तुष्टि बढ्दो। कुनै बेला चर्चित र सफल मानिएको सरकारी विद्यालय अहिले सङ्कटमा। निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न चाहिने पूर्वाधारका लागि सरकार उदासीन। शैक्षिक गुणस्तर पनि खस्किँदै। बेलायती महारानी एलिजाबेथका श्रीमान राजकुमार फिलिपको 79 वर्षको उमेरमा निधन। विश्वभरबाट समवेदना व्यक्त। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको 14औं संस्करण आजबाट सुरु। मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच खेल जारी। समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।